3% कोटा होला। हामी यहाँ देख्छौँ, हामीले महसुस गर्छौँ, घरमा आमा छैन भने पनि, घरमा बुढी छैन भने पनि, या दिदीबहिनी छैन भने हामी केही गर्नु पनि सक्दैन जस्तो लाग्छ। लङ्गडे भएको जस्तो, केही नगर्नु सक्ने जस्तो भइरहेको हुन्छ। तर पनि हामीले समाजमा त्यही नारीहरूलाई हामी उचित दर्जा दिन सक्दैनौँ। यो हाम्रो पुरुष प्रधान देशको यो अनौठो सोच हो र यही सोचलाई चेन्ज गर्नुको निम्ति एनजिओ स्कुलको तत्त्वावधानमा आज भइरहेको यो नारी दिवस कार्यक्रममा एनजिओ युनाइटेड अर्गनाइजेसन फर ह्युमन अवेरनेस एन्ड वेलफेयर यहाँले धेरै राम्रो कामहरू गर्नुहुँदो रहेछ, गरिरहेको रहेछ। विशेष गरी 3 माइल क्षेत्रलाई मोडल भिलेजमा परिणत गर्नु उहाँले जोडतोडले प्रयास गर्नु भइरहेको रहेछ र यहाँलाई हामी सबै शुभकामना टक्राउन चाहन्छौँ। र एनजिओ कति एनजिओ यस्तो हुन्छ मुखले भन्छ प्र्याक्टिकलिटीमा आउँदैनौँ, तर म यही मञ्चबाट उहाँहरूलाई पनि आह्वान र यहीँबाट म रिक्वेस्ट गर्न चाहन्छु कि यहाँले 3 माइललाई चाहिँ साँच्चै नै मोडल भिलेजमा परिणत गरिदिया जाओस् र विशेष यहाँका नारी, विशेष गरी यहाँका शिक्षित बेरोजगार जति पनि छन् उहाँको निम्ति एउटा आशाको किरण लिएर आउँ र उहाँहरूलाई आत्म स्वनिर्भर, सेल्फ रिलायन्स, सेल्फ कन्फिडेन्ट बिल्डअप गर्नुको निम्ति जति पनि प्रोग्राम छ त्यो वास्तविकतामा उहाँले परिणत गरिदियोस्। उपस्थित अघि बस्नुभएका सबै सजग महानुभावहरू, राजबाजुज्यू, मिस्टर लामा, स्कुलका हेडमास्टर, साथसाथै रिपोर्टर दाजुभाइहरू अनि सबै स्कुलका शिक्षक शिक्षिकागण अनि उपस्थित सबै विद्यार्थीवर्ग, म तिमीहरूको बेसी टाउको खाँदिनँ र दया गरेर यता हेर्दा केही नराम्रो हुँदैन, नत्र भने पक्रेर लान्छ। अब हाम्रो सिन्चेल वन्यप्राणी विभागबाट उपस्थित भए म होइन। अब अलिक अगाडि दार्जिलिङ वन्यप्राणी विभागका हाम्रा आफ्नै बाबा भने पनि ठुला भने पनि हाम्रो एस शेर्पाज्यू, हाम्रो डिएफओ साहबले तपाईँहरू समक्ष 2-4 शब्द राम्रो राखेर जानुभयो। म उहाँकै उदाहरण दिन्छु। उहाँलाई सायद धेरै कम्ती मान्छेले चिन्न हुन्छ र विद्यार्थी वर्ग विशेष गरी तिमीहरूलाई नै म यो एउटा न्युज जस्तो, एउटा सूचना जस्तो र एउटा लेसन जस्तो तिमीहरूलाई दिन चाहन्छु। हाम्रो एसएस शेर्पा डिएफओ साहब जो अहिले भर्खर बोलेर जानुभयो यहाँ, उहाँ चाहिँ हाम्रै दार्जिलिङको एउटा प्रडक्ट हुनुहुन्छ। प्रडक्ट भन्दा यस्तो सामान भनेको होइन, एउटा खुबै ठुलो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ युपिएससी एक्जाम, युनियन पब्लिक सर्भिस एक्जाम्सको क्याटेगोरीमा बङ्गालको केडर भएर पास गर्नुभएको डाइरेक्ट आइएफएस हुनुहुन्छ। उहाँ कोही होइन, तपाईँहरूले एउटा नाम सुन्नु भएको होला, कवि लेखक प्रेम शेर्पा बिरुकी, सुनेको छ, रिम्बिकका। उहाँको एउटै सुपुत्र उहाँ हुनुहुन्छ र हामी अति नै भाग्यमानी छौँ। उहाँ जस्तो एउटा डिएफओ हामीले पाएका छौँ, 1 महिना मात्रै भएको छ। उहाँ हुँदाखेरि मलाई लाग्छ हामीले सिन्सियर, म त हेर्नुहोस् अलिक कप्टी, अलिक घमण्डी टाइपको मान्छे हो, अलिकति लोभी टाइपको मान्छे छु, पैसाको लागि चाहिँ होइन तर अरू चिजको लागि। म चाहिँ अब उहाँ हुँदा चाहिँ म चाहन्छु सिन्चेल इस्टको अन्तर्गत तपाईँहरू यो गाउँमा जति पनि हुनुहुन्छ यहाँको मान्छेहरूले चाहिँ उहाँको फाइदा उठाउनुपर्छ। एकदमै राम्रो डिएफओ साहब आउनु भएको छ र उहाँले जुन प्रकारले आज यहाँ सम्भाषण दिएर जानुभयो, उहाँ अलिक छिटो जानुभएको कारण अर्कै छ, किनभने उहाँ अलिकति बिजी सेड्युल छ उहाँको आज। र उहाँले मलाई निर्देश दिनुभयो तपाईँ चाहिँ बसेर जानुहोस् ल, म खासमा भाग्नु आँटेँ। यो जुन चाहिँ एनजिओसको तपाईँहरूले यहाँ 2 सालदेखि सहभागिता र उहाँको कट्टरता तपाईँहरूले देख्नु भइरहेको छ। यो चाहिँ अहिले मिस्टर लामा जो डिआइसीको दाजु यहाँ आएर तपाईँहरूको समक्ष बोल्नुभयो, उहाँले भनेको जस्तो म पनि त्यही भन्न चाहन्छु। के लागिरहेको छ मलाई यहाँ आएर, के चाहिँ लागिरहेको छ, हामी झडक्क रिसाउने, रिस परे थप्पड लगाइहाल्ने। अस्ति भर्खर एउटा भिडियो हेर्नुभयो होला, आर्मीको 2 जना झगडा भयो, घाँटो तुरुङ्ग झुन्डाइदियो अर्कोले अर्को। यति राम्रो एउटा कार्यक्रम
सम्पन्न गरेर हामीलाई निम्ताएकोमा सर्वप्रथम म उहाँहरूको टिम नानीहरू सबैलाई जसले यसलाई सफल बनाउनुमा पुरा हात दिनुभयो, साथ दिनुभयो र हामी विभागहरूलाई पनि बोलाएर अलिकति यो ठाउँमा केही अवेरनेस गराउने उद्देश्यले नारी दिवस सँगसँगै धेरैवटा कुरो मैले यहाँ देखेँ र यस्तो कार्यक्रम यहाँनिर गर्नुभएकोमा सर्वप्रथम उहाँहरूलाई म मेरो पर्सनल उसबाट धन्यवाद टक्राउँदछु। सानोदेखि लिएर ठुलो हुनेसम्म चाहिँ एउटा नारीको रोल चाहिँ जहिले पनि हामीले कहिले पनि यो भनेको छैन कि यो यसमा कुनै रोल छैन भने, त्यही कारणले भन्छ बाई सर्भिस यु मस्ट वर्शिप, बाई सर्भिस यु मस्ट रुल। यसमा चाहिँ कस्तो राम्रो एउटा कुरा छ कि हामी सर्भिस दिएर हामी जुन समाजले बनाउँदैछ, आज जुन हाम्रो समाज बनिराखेको छ, तपाईँले देख्नु भएको छ हामी बिहातिर कहीँतिर जाँदाखेरि त्यो हाम्रो ट्रेडिसनल लुगा लगाउने जहिले पनि नारी नै हुन्छ। घरमा हामीले ट्रेडिसनल खाना खानु पर्यो भने चाहिँ त्यो घरमा आमाबाट अर्को छोरीलाई चाहिँ त्यो हेरिटेज भन्छु, त्यो हेरिटेज चाहिँ ट्रान्सफर भइराखेको छ र हाम्रो मानव सभ्यताको हेरिटेज पक्रिराख्ने चाहिँ हाम्रो नारी नै हो। त्यही कारणले हामी नछुटाएर नारी पुरुष चाहिँ कसरी ब्यालेन्समा बस्नु पर्यो त्यो सोच चाहिँ हामीले राख्नु पर्यो। त्यो सोच राख्नु हामीले जरुरी छ। त्यो राखेन भने चाहिँ हामीले कहीँ एउटा साह्रो पर्छ। र सबभन्दा ठुलो कुरा अहिले डिएफओ साहब भर्खरै भनिकन जानुभएछ। डिएफओ साहबले जुन भन्नुभएको छ त्यो प्रकृति चाहिँ माता हो। प्रकृति चाहिँ माता हाम्रो कसरी आएछ, हाम्रो कुनै धर्ममा हामीले धर्म पालन गर्दाखेरि चाहिँ प्रकृति र मानवको जुन रिलेसन छ त्यो सम्पर्क लिएर चाहिँ सबभन्दा ठुलो सम्पर्क चाहिँ हाम्रो टोटल इकोसिस्टमलाई बचाउनु पर्यो भने त्यो सम्पर्क जान्नु र त्यो सम्पर्कलाई मान्नु एकदमै जरुरी छ। जुन चाहिँ अहिले हामी मार्केटमा अब देख्न गइरहेका छौँ, यो टी क्यान्डी र टी सोप चाहिँ उहाँलाई हामी प्रदान गर्न गइरहेका छौँ एनजिओको हाम्रो सेक्रेटरी म्याडमबाट। मेरो गर्भमा पनि बच्चा छ र म पनि अब आमा हुन गइरहेको छु र म मेरो छोरीलाई यो समाजमा एउटा ठुलो मान्छे बनाउन चाहन्छु। तर यो पापी संसारले मेरो यो गर्भमा भएको बच्चालाई यो संसार देख्न नपाई मार्नु लगाउँदैछ। म के गर्नु? मान्छे यहाँ भोकले मर्नु आँटिसक्यो, के कुरा भन्? छोरी तेरो छोरी के को छोरी? यो छोरीले अहिले यो समाजमा के गर्छ? छोरी चाहिएको छ, छोरा चाहियो मलाई। छोरा भनेको त पैसा आउँछ, पैसा। छोराले भोलि पर्सि मलाई हेर्छ, म मरिहाल्यो भने त्यसले त्यसको कन्दामा बोकिङ लान्छ मलाई। छोरीले के गर्छ? छोरीले त बिहा भएर दहेज जोगिन जान्छ, दहेज मान्छ। छोरी चाहियो छोरीले के गर्छ? छोरा भएको तँलाई पार्छ, अगाडि लग्छ। छोराले सन्तान बनाउँछ, चाहिँदैन छोरी होस्। के भयो किन रोइबस्यो घरमा? हेर्न तेरो भेट्छ आमाले सम्झना गर्भमा भएको छोरीलाई मार्नु पर्दैछ। ठिकै छ ल अन्त, आन्टीले भनेको रहेछ, भेनाले मलाई गरिदिहाल्नु अन्त भयो त। ठिकै छ नि त, तिमीहरूले भन्छ भने मार्छु मेरो यो छोरीलाई। रामलाल आउनु भएछ त, तर आउनु यहाँ छिटो। को बिरामी भयो? त्यो छोरी फ्याँक्नु पनि हेर्नुहोस् न त। उहाँले त भनेको नि छिटो गर्नुपर्छ भनेर। ल म चेक गर्छु। लैजाउँ
मेरो कविताको शीर्षक छ विचारा नरे। विचारा नरे। कोखबाट फैलिन्छु मनै, कोखबाट फैलिन्छु मनै, शरीर बेचिन्छ बजारमा मेरै। काटिन्छ कुरा चोक चोकमा, पारिन्छ तल हरेक थोकमा। चार पर्खालको धुनामा पारी राखिया छ अझै कति बुहारी। मन्दिरमा गई शक्ति दे देवी रे, घरभित्र किन बिचारी नारी। कहिले झ्याल त दिए कि बनारी, कहिले झ्याल त दिए कि बनारी। फैलिन्छ तिनकै अधिकार तल। नारीले जन्माएको यो समाजमा पुरुष छ यहाँ किन प्रबल। अघि बढे उताउली भए, अघि बढे उताउली भए, चुपचाप बसे हिंसा छ घरमा। कतिन्जेल बाँच्न पर्ने हो कुनी, मन भयो यो पुरुषकै भरमा। सिउँदो पुछेर कलङ्किनी रे, सिउँदो पुछेर कलङ्किनी रे। बुढी भए बोक्सी भनिन्छ, मान्छेकै दर्जा मिल्दैन यहाँ, जहाँ नारी देवी गनिन्छ। महिनाभरिमा छाउमा राखी, महिनाभरिमा छाउमा राखी, लुटिन्छ इज्जत यही छायामा। खोसिन्छ कति अस्तित्व यिनको, निरर्थक यो धर्मको नाउँमा। एक्चुअली हमारा जो लड़की लोग है यहीं पे 3rd माइल में, यहाँ का लड़की लोग को कुछ पता ही नहीं है क्या होता है इधर। आजकल कितना आगे बढ़ गया हम लोग, तो इसलिए हम सोचा कि यहीं का जो लड़की लोग है वो लड़की लोगों को लेके हम एक प्रोग्राम बनाएंगे वो वुमेन्स एम्पावरमेंट के लिए। हाँ, तो ये प्रोग्राम का नाम है जो प्रोग्राम होगा वो है बोलो क्या है? वुमेन्स डे सेलिब्रेशन। नहीं, वुमेन्स डे सेलिब्रेशन तो हो रहा है, एक कंप्लीट वुमेन हमारा टारगेट है। एक कंप्लीट वुमेन सुबह से शाम तक जो करते हैं एक लड़की, हम सब ये सिखाते हैं। यही है हमारा टारगेट। आज का जो प्रोग्राम है क्या आज होगा वुमेन्स डे के लिए प्रोग्राम हो रहा है। फर्स्ट डांस फांस ये सब तो हो रहा है, लेकिन जो असली जो प्रोग्राम है यहाँ का जो डाउन टू अर्थ लड़की, गांव का विलेज का जो लड़की है वो लड़की को लेके फर्स्ट टाइम एक फैशन शो होगा, रैम शो। रैम शो मीन्स क्या होता है? कॉन्फिडेंटली वॉक। तो उसको वो लड़की लोगों को कॉन्फिडेंट आने के लिए जो करना पड़ता है हम ये करती हूँ, ये ट्रेनिंग, कंप्यूटर। अब बोलिए। एक्चुअली धरती माता को साफ सुथरा रखने के लिए इस बार हम लोग एक वी आर ट्राइंग डिफरेंट वे, दैट इज़ द सैनिटरी नैपकिन वेंडिंग मशीन. There's the installation of sanitary napkin vending machine and also incinerator disposal machine. As because when they फेंक देता है नैपकिन वो थोड़ा क्लीनलीनेस के लिए अनहाइजीनिक होता है, इसलिए वो जो डस्ट निकलता है इंसाइनेटर से वो एकदम बहुत अच्छा फर्टिलाइज़र होता है. वो बाज़ार में बिक सकते और थोड़ा कमाई भी हो सकते, थोड़ा हाइजीन भी मेंटेन हो सकते और बेटर एनवायरनमेंट के लिए हम लोग कुछ करना चाहते हैं. वो जो वेंडिंग मशीन हम लेके आया वो हमारा यहीं पे वेंडिंग मशीन है, उसमें नैपकिन रहेगा. नैपकिन हमारा लड़की भी बनाते हैं वो प्रोडक्ट, वो हमारा बहुत कम पैसा से, मार्केट से 6 और 8 रुपीज़ होता है, ये हम लोग 2.5 रुपीज़ में एक हम इधर देते हैं. और वो वेंडिंग मशीन से निकाल लेंगे और उसका बाद वो यूज़ करने का बाद जो वो वेट हो जाता है, डस्ट हो जाता है, ऐसा कुछ वो हम इधर उधर फेंकते हैं, तो हमारा एनवायरनमेंट बहुत ख़राब हो जाता है, अनहाइजीनिक हो जाता है. इसीलिए हम वो डिस्पोजल करने के लिए भी एक मशीन लेके आया. वो मशीन में वो यूज नैपकिन डालेगा, वो थोड़ा बाद 10-15 मिनट बाद वो बर्न हो जाएगा. उसका बाद जो ऐश निकलेगा वही से वो ऐश फर्टिलाइज़र के लिए बहुत अच्छा है. वो ये हम ये इंस्टॉल कर रहा है. टोटल कितना पीसेस इंस्टॉल कर रहा है? कितना पीसेस? कितना अभी एक पीसेस कर रही हूँ. तो रिस्पांस देख के देखिए, ये हाँ, एक बात सच बात है, ये मैं और मेरा हस्बैंड दोनों मिलके ये करती हूँ. कोई फंड नहीं है, कुछ नहीं है, तो हम दोनों मिलके थोड़ा थोड़ा करके करती हूँ. तो इसका बात और भी करेंगे गांव-गांव में. लेकिन आप लोग तो अभी एनजीओ भी चला रहे हैं, तो एनजीओ में तो फंड होना चाहिए. फंड नहीं है. यही तो होता है. थिंग इज दैट I love hills and I love hill people, so that I am trying to make a model village
in 3rd Mile Simkona Tanki Basti. And there are so many different training programs to make the women more empowered. Actually, she is the trainer, also other also coming from Calcutta and also in different places. And we're also going for another venture, that is waste management. That is very interesting. When हम लोग किचन में कचरा फेंकते हैं, वो कचरा से हम थोड़ा बैक्टीरिया खुद बना के देते से वो कंपोस्ट सार मिलता है. वो कंपोस्ट सार भी हम लोग we can sell it. और ये आप बोला जी फंड क्या है? फंड देखिए, हम लोग को दोनों का ये पैशन है, ये हमारा इंटरेस्ट है, ये हम दिल से करती हूँ. कोई फंड का चक्कर में अभी नहीं गया, तो धीरे धीरे सोच रही हूँ कि थोड़ा फंड होने से थोड़ा कोई कोऑपरेट करेगा तो और ये थोड़ा बढ़ जाएगा, लेकिन अभी चल रहा है. अच्छा, और एक बात है, हम लोग इस बार राजदा को बुलाया, राज बसु जी को, किस लिए? क्योंकि ये 3rd माइल बहुत अच्छा जगह है, क्योंकि इधर सनराइज पॉइंट है, इधर स्नो लेपर्ड रेड पांडा ब्रीडिंग सेंटर है, इधर इतना स्ट्रेच लंबा वाला जंगल है, बहुत अच्छा है. कांचनजंगा बहुत अच्छा व्यू है. यहाँ से चटकपुर, लामाहाटा, तिनचुले, तकदा, दवाई पानी सब जगह बहुत नज़दीक है. दार्जिलिंग टाउन नज़दीक है. इसलिए राजदा को इसलिए बुलाया. राजदा कोशिश करेंगे थोड़ा होम स्टे के लिए थोड़ा, या तो पीपल इनकरेज हो जाएगा तो थोड़ा बहुत पैसा आ जाएगा. पैसा आ जाने का बाद हमारा एनजीओ का काम करने से थोड़ा इजी हो जाएगा, क्योंकि हम लोग तो पैसा नहीं दे सकते लड़की लोग को. एक दिन आता है, 2 दिन आते हैं, 3rd डे में कोई नहीं आता है. दैट्स द मेन प्रॉब्लम. इट इज़ द प्रॉब्लम एवरीवेयर, नॉट इन हिल्स. सो वी आर नाउ फोकसिंग ऑन ऑल्सो होम स्टेज एंड राजदा इज द की पर्सन बिहाइंड अस. सोमनाथ मुखर्जी. शुभ्रा मुखर्जी. आप लोग कहाँ से? कलकत्ता से. अभी तक आप लोगों ने कितनी महिलाओं को ट्रेनिंग दे चुके हैं? हाँ, अभी तक 180. वो लोग कलकत्ता है, सुंदरबन में है और यहीं पे है. एंड वन थिंग, लास्ट डे फॉर जीजू जसपर जो मिस्टर सर था, वो बोला कि हम लोग को 3 आउटलेट देंगे, एक दार्जिलिंग जू में, एक टाइगर हिल में, एक संदकफू में. तो अभी कल हम डीएफओ, नया जो डीएफओ आया, उसका साथ भी बात किया. उन्होंने बोला कि हाँ, हम लोग कोशिश करते हैं अभी टाइगर हिल में एक आउटलेट देने से जो हम इधर प्रोडक्ट बनाएंगे वो उधर वी कैन सेल इट. वो है इंटरनेशनली जो मिलता है ना, टी सोप्स एंड कैंडी, वो टी सोप्स एंड कैंडी बाहर में मिलता है, इंडिया में नहीं मिलता है. इसीलिए हम सोचा कि दार्जिलिंग टी स्पेशल है, सो ये टी से ही हम बनाते हैं वेरियस टी सोप्स, टी कैंडी बोके, टी कॉस्मेटिक्स एंड टी रिलेटेड बहुत सारा कुछ हम बनाते हैं, सिखाते हैं. और यही प्रोडक्ट हम दार्जिलिंग से हम वो जो टूरिस्ट स्पॉट है वहीं पे जो आउटलेट बनेगा वहीं पे ये सेल होगा. सेल होने के बाद जो पैसा मिलेगा वो यहाँ का लड़की लोग यूज़ कर सकते. कंप्यूटर ट्रेनिंग प्रोग्राम शुरू किया यहीं पे सच्चे अभियान जो हुआ वो भी हम करते हूँ. और यहीं का जो एनवायरनमेंट के लिए जो करना चाहिए. Actually, I love my mother planet, really. So I want to do something for my mother planet. And not only one, I have to do. सो यहाँ का जो लड़की लोग करते हैं उसको पता नहीं है, काउंसलिंग करते हैं, वो हम मिल के सफाई करते हैं, ट्रेनिंग देते हैं, एफोरेस्टेशन प्रोग्राम करते हैं. ये सब मिल के हम 3rd माइल को हम चाहते हैं. नॉट ओनली 3rd माइल एक मॉडल होगा. उसका बाद धीरे धीरे हम वेरियस गांव में जाएंगे और वो गांव का इंटीरियर में जहाँ पे कोई नहीं जाते हैं वहीं पे हम जाएंगे और ये प्रोग्राम हम करेंगे. एक्चुअली फर्स्ट टाइम व्हेन वी went to PCCF, Principal Chief Conservator of Forest, Mr. R.K. Sinha. When he seen our proposal, he really encouraged us and gave us the opportunity to make something in 3rd Mile Simkona Tanki Village. र आज एउटा जुन चाहिँ प्रोग्राम गरेको थियो युनिक अर्गनाइजेसन फ्रम वुमेन अवेरनेस एन्ड वेलफेयरमा आज तपाईँलाई चिफ गेस्ट बोलाएको थियो. आज त्यो प्रोग्राम हेरेर तपाईँलाई के कस्तो लाग्यो अलिक बताइदिनुहोस् न. र तपाईँको शुभ नाम? म सुरतमा सुरसान शेर्पा, मेरो घर हो. म दार्जिलिङकै निवासी, म रिम्बिक बस्ने है, मेरो रिम्बिक घर हो रिम्बिक. र म चाहिँ हाम्रो इन्डियन फरेस्ट सर्भिसको म 2009 ब्याचको आइएफएस अफिसर हुँ. रिसेन्टली योभन्दा अगाडि मेरो पोस्टिङ खरसाङमा थियो. खरसाङमा मेरो एक टेन्योर थियो. त्यहाँदेखि म प्लानिङमा भएर रिसेन्टली म हाम्रो
यहाँनिर दार्जिलिङ वाइल्ड लाइफमा एज डिएफओ दार्जिलिङ वाइल्ड लाइफ म जोइन गरेको छु र तपाईँहरूलाई पनि है जुन चाहिँ तपाईँले मलाई जुन चाहिँ शुभेच्छा दिनुभयो त्यसको लागि धन्यवाद। विशेष गरी आज जुन चाहिँ हाम्रो जो प्रोग्राममा हामी गएको थिएँ जुन चाहिँ 3 माइलमा, यो प्रोग्राम चाहिँ के भयो भने जुन चाहिँ आज एनजिओ जुन चाहिँले प्रोग्राम गरेको थियो, यो एनजिओले चाहिँ हाम्रो अफिस डिपार्टमेन्टले 2019मा चाहिँ एउटा मोडल भिलेज जुन चाहिँ हाम्रो 35 यो ट्याङ्की गाउँ होइन 35 घरे जुन चाहिँ हाम्रो फरेस्ट भिलेज छ त्यसलाई एउटा मोडल भिलेज बनाउने एउटा पर्मिसन दिएको थियो र त्यो पर्मिसनको लिएर त्यहाँदेखि 2020मा त उनीहरूको अब यो कोभिडले गर्दा त्यस्तो एक्टिभिटिजहरू भएन, तर पनि उनीहरूले कतिवटा कोसिस गर्यो र आजको प्रोग्राम चाहिँ उनीहरू एउटा त्यही मोडल भिलेज बनाउने एउटा डाइरेक्सनमा चाहिँ उनीहरूले एउटा प्रोग्राम एउटा जुन चाहिँ यो वुमेन्स डे जुन चाहिँ सेलिब्रेसनमा उनीहरूले राखेको थियो। जस्तै तपाईँको यो 3rd माइल जुन चाहिँ साई सिम्कोना साई हाई सेकेन्ड्री स्कुलमा र त्यसमा विशेष गरी उनीहरूको के थियो भने यसमा आजको प्रोग्राममा हामी पनि उपस्थित थियौँ। के भने यसमा एउटा अवेरनेस मान्छेलाई नट ओन्ली अवेरनेस साथसाथ चाहिँ उनीहरूको चाहिँ कतिवटा प्रोग्राम्सहरू पनि रहेछ अपार्ट फ्रम यो जुन चाहिँ आजको अवेरनेस प्रोग्राम है वुमेन डे तपाईँको अवेरनेस प्रोग्राममा त्यसमा उनीहरूले जस्तै लोकल जुन चाहिँ भिलेजेसहरूलाई है लोकल मान्छेहरूलाई तपाईँको कति लोकल प्रडक्ट्सहरू बनाउनु क्या जसमै साबुनहरू भयो तपाईँको जस्तै कस्मेटिक प्रडक्ट्सहरू भयो है त्यो सबै बनाएर चाहिँ उनीहरूले एउटा सेल्फ रिलायन्ट बनाउने र उनीहरूको एउटा इन्टरप्रेन्योरसिप पनि जस्तो स्टार्ट गर्ने एउटा उद्देश्य लिएर चाहिँ उनीहरूले एउटा काम गरिरहेको छ। त्यसमा हाम्रो डिपार्टमेन्टबाट पनि हामी पुरा सहयोग गर्छौँ र हामी हिजो उनीहरूसँग पनि कुरा गरेँ। उनीहरूले भने कि अब यसमा नहोस् कि जस्ट उनीहरूले एउटा सिक्नु मात्रै होइन एउटा हाम्रो जुन चाहिँ उनीहरूले एउटा मोडल भिलेज एडप्ट गरेर उनीहरूले काम गर्नु चाहनु हुँदैछ त्यसमा चाहिँ उनीहरूले अब एउटा प्रडक्ट निकाल्नु सकोस् उनीहरूको आफ्नो गाउँको जसमा त्यो प्रडक्टको चाहिँ एउटा त्यो यस्तो पाराले उनीहरूले प्रडक्ट उनीहरूले निकाल्नु सकोस् एउटा ब्रान्ड होस् उनीहरूको र हामी पनि त्यस्तै पाराले उनीहरूलाई इन्करेज गर्दैछौँ कि तपाईँहरू एउटा प्रडक्ट एउटा राम्रो प्रडक्ट निकाल्नुहोस् कस्तो हुन्छ। त्यसमा हाम्रो डिपार्टमेन्टको साइडबाट जति सपोर्ट्स हामीले दिइरहेको छौँ अझै दिन्छौँ र नट ओन्ली द्याट त्यो प्रडक्ट निकाल्नु भयो भने उनीहरूले एउटा राम्रो उनीहरूको ब्रान्ड क्रिएट गर्नु सक्नुभयो भने त्यसलाई हामी प्रमोट पनि गरिदिने। जस्तै हाम्रो कतिवटा टुरिस्ट सेन्टर्सहरू छ जस्तै हाम्रो टाइगर हिलमा भयो है हाम्रो सिङ्गालीमा छ कतिवटा हाम्रो आउटलेट्सहरू छ। आउटलेट्समा अब उनीहरूको ब्रान्डहरू प्रडक्ट डेभलप गर्नु सक्नुभयो भने उनीहरूले निकाल्न सक्नु भने त्यसमा हामी प्रमोट गरेर त्यसमा पनि हामी डिस्प्लेहरू गरिदिने। नट ओन्ली डिस्प्ले अब अझै उनीहरूले प्रडक्सन राम्रोसँगले गरेर ठुलो राम्रोसँगले निकाल्न सक्नुभयो भने त्यसमा मार्केटिङको कुरा पनि आयो है त्यसमा पनि हामी जति सक्दो हामी हेल्प गर्ने हाम्रो एउटा हाम्रो जुन चाहिँ एउटा जति हाम्रो डिपार्टमेन्टले गर्नु सक्छ त्यसमा चाहिँ हामी एकदम हाम्रो सपोर्ट छ। तर त्यसको लागि चाहिँ उनीहरूले अब इनिसिएटिभ गर्नु पर्यो।